भाइस अफ नेपाल सिजन 4 अहिले सेमिफाइनलमा प्रवेश गरिसकेको छ। अहिले सम्पूर्ण अधिकार भने दर्शकहरूको हातमा रहेको छ कुन प्रतियोगीलाई अगाडि बढाउने भन्ने विषयमा। दर्शकबिन कुन प्रतियोगी अगाडि बढ्दैछन् र विजय हासिल गर्दैछन् त आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। टिम प्रमोदकामा रहेका आशिष महर र योगेश मगरमा कसले टिम प्रमोदको प्रतिनिधित्व गर्दै फाइनलमा प्रवेश गर्दैछ त भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन द भाइस अफ नेपाल सिजन 4 अहिले जजहरूको विशेष अधिकार प्रयोग गर्दै टप 12 आइसकेका थिए र त्यो पछि दर्शकहरूको हातमा विशेष अधिकार छोडिदिँदै दर्शकहरूको भोटिङको आधारबाट प्रतियोगीहरू अगाडि बढिरहेका छन्। अहिले भने टिम प्रमोदमा दुईजना प्रतियोगी मात्र रहेका छन्। टिम प्रमोदमा दुईजना प्रतियोगी आशिष महर र योगेश मगर रहेका छन्, जसमा एकदमै लोकप्रिय मानिएका छन् सुदूरपश्चिमबाट आएका आशिष महर। उनले धेरै दर्शकहरूको मन जितिसकेका छन् र उनी फाइनलमा पुग्न सक्ने सम्भावना पनि धेरै रहेको छ। तर यसको मतलब उनको भन्दा धेरै भोट योगेश मगरले पाए भने योगेश मगर फाइनलमा पुग्नेछन्। दर्शकबिन तपाईँले यदि आशिष महर नै फाइनलमा पुग्नुपर्छ या योगेश मगर नै फाइनलमा पुग्नुपर्छ भनेर आफूलाई मन परेको प्रतियोगीलाई फाइनलमा देख्न चाहनुहुन्छ भने भोटिङ राउन्ड खुल्ला रहेको छ। आज हामीले टिम प्रमोदको विषय बारेमा मात्र कुराकानी गरिरहेका छौँ, त्यसैले पनि टिम प्रमोदका यी दुईजना प्रतियोगी कसलाई फाइनलमा पुर्याउने दर्शकको हातमा रहेको कुरा तपाईँहरू आफ्नो उत्कृष्ट प्रतियोगी मानिने र आफूलाई मनपर्ने प्रतियोगीलाई भोट गर्न सक्नुहुनेछ। त्यस्तै दर्शकहरूले कोच प्रमोदको मात्र नभएर अन्य कोचहरूका पनि उत्कृष्ट प्रतियोगीहरू रहेका छन् र उनीहरूलाई पनि अगाडि बढाउन तपाईँले आफूलाई मनपर्ने प्रतियोगीलाई भोट गर्न सक्नुहुनेछ। दर्शकबिन आशिष महर अहिले सुदूरपश्चिमतिर रहेका कन्सर्टहरूमा व्यस्त रहेका छन् र उनले आफ्नो क्रेज निकै नै धेरै बनाइसकेका छन्। त्यसको मतलब पनि आशिष महर फाइनलमा पुग्न सक्ने सम्भावना धेरै रहेको छ। आशिष महर या योगेश मगरको फाइनलमा पुग्नुपर्छ जस्तो लाग्छ, तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। र अब कसले धेरै पैसाले भोट कलेक्ट गर्न सक्छ त पहिले भने पहिलेदेखि नै अर्थात् ब्लाइन्ड अडिसनदेखि नै निकै नै लोकप्रिय रहेका आशिष महरले धेरै दर्शकहरूको मन जितिसकेका छन्। तसर्थ पनि योगेश मगर नै फाइनलमा पुग्न सक्ने सम्भावना धेरै रहेको हामीले अनुमान लगाउन सक्छौँ भन्दै आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।